जय होस्। संसारभर हामीलाई हेरेर साधना गरेर लाभ लिइरहनुभएका मित्रहरू र हामीलाई हेरेर लाभ लिने तर्खरमा रहनुभएका मित्र, यहाँहरू सबैलाई स्वागत छ। हामी मनोक्रान्ति केन्द्र त्यस अन्तर्गत रानीबारीमा हरेक दिन बिहान 7 बजेबाट झन्डै 8 बजेसम्मको यो मनोक्रान्ति योग, जसमा योग, ध्यान, प्राणायामको प्याकेज हुन्छ। यो तीनवटा प्याकेजले शारीरिक, मानसिक र सामाजिक समस्या, कुनै पनि खालका समस्यालाई समाधान गर्नको लागि पर्याप्त भूमिका खेलिरहेको छ, खेल्दै आएको थियो र खेलिरहनेछ पनि। अहिले हामी योगाभ्यासमा गइरहेका छौँ र यहाँहरू सबैलाई अवगत हुनुपर्छ कि योग स्ट्रेचिङ व्यायाम हो। त्यसकारण यसलाई सिधै गर्नु हुँदैन। यसको लागि वार्म अप चाहिन्छ, एरोबिक्स चाहिन्छ। चाहे नाच्नुस्, उफ्रिनुस्, कुद्नुस्, हिँड्नुस्, पहिला शरीरलाई तताउनुपर्छ अनि बल्ल गएर योगासनमा छिरिन्छ। हामीले यहाँ हाम्रो सुविधाअनुसार यो जङ्गलको परिक्रमा गर्ने गर्छौँ, वाक गर्छौँ। झन्डै 15-20 मिनटको वाकपछि बल्ल गएर हामी योगासनमा आउँछौँ। त्यस्तै यहाँहरू पनि जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सँगै कसैसँग अथवा एक्लै हुनुहुन्छ भने पहिला शरीरलाई उफ्रेर अथवा नाचेर अथवा हिँडेर अलिकति वार्म गर्नुहोस्, कम्तीमा 5 मिनट। अब हामी पहिलो स्ट्रेचिङमा जाँदैछौँ। बिस्तारै चाहिँ सास तान्दै हातलाई तन्काउनुहोस्। यो विशेष यो तन्कासन हो। यो कुनै क्लासिकल आसन होइन। यो बिरालोबाट सिकेको, कुकुरबाट सिकेको विधि हो। किनकि कुकुर, बिरालो या बाघ, भालु, चितुवा जब उनीहरूलाई रिफ्रेसमेन्ट चाहिने हुन्छ, उनीहरूको शरीरमा पनि स्ट्रेस हर्मोन विकास हुन्छ र त्यो स्ट्रेस हर्मोन चिन्ता लिएर मात्रै विकास हुने होइन। स्ट्रेस हर्मोन चुपचाप लामो समय बसिदिँदा पनि शरीरमा स्ट्रेस हर्मोन बढ्छ। फेरि याद राख्नुहोस्, चुपचाप लामो समय शरीरलाई नचलाइकन बस्दाखेरि पनि तनाव सुरु हुन्छ, बोरिङ सुरु हुन्छ, टेन्सन सुरु हुन्छ। यो कुरा मान्छेलाई मात्र होइन, बाघ, भालु, चितुवा, कुकुरलाई पनि हुन्छ। तर कुकुरले थाहा पाइहाल्छ, कलेज नगए पनि, स्कुल नगए पनि स्ट्रेस हर्मोन बढिसक्यो, अब योग गर्नुपर्छ भनेर थाहा पाउँछन् उनीहरूले। अब उनीहरूको योग भनेको तन्कासन हो, यही हो। त्यसकारण जसरी कुकुरले तन्काउँछ आफ्नो हिसाबले, बाघले, चितुवाले, हामीले पनि तन्काउने हो। जब जब हामीलाई 1 घन्टाभन्दा बढी एक ठाउँमा बस्नु परेको हुन्छ, हामीलाई बोर भएर आउँछ, स्ट्रेस हर्मोन बढ्छ, के गरौँ हुन्छ, निराशो लाग्छ र त्यसबाट निजात पाउन, मुक्ति पाउन हामीले पनि सिक्ने तन्काउने हो। यो हरेक घन्टामा कम्तीमा 1 मिनटमा तन्काइरह्यो भने उठेर काम गर्ने मान्छेहरू या बसेर काम गर्ने मान्छेहरू, उनीहरू सबैको लागि घन्टामा गर्न सकिने एक्सर्साइज हो तन्काउने। यो तन्काउने यहाँहरूले हेरिरहनु भएको छ, खुट्टादेखि तन्काउने, पिडाउला तन्काउने, घुँडालाई भित्र तान्ने, तिघ्रालाई, मलद्वारलाई टाइट गर्ने, पुट्ठालाई टाइट गर्ने, पेटलाई भित्र तान्ने, छातीलाई फुलाउने, गर्दनलाई माथि अनि पुरा शरीर तन्काउने। मानव चारैतिर डोरीले तानिरहेको छ मलाई। अब गहिरो सास तान्नुस्। अब सास छोड्दै
यो हातलाई यतिकै राखौँ, दुई खुट्टा जोडौँ ठ्याम्मै तलदेखि माथि। अब हामी वृक्षासन गर्न गइरहेका छौँ, ताडासन, वृक्षासन। बिस्तारै हातलाई माथि ल्याउँ, साससँगै जोडौँ, यसलाई फसाउँ, माथि हेर्नुहोस्। अब गहिरो सास तान्दै कुर्कुच्चो बिस्तारै उचाल्दै जाउँ, गहिरो सास तान्दै छोड्दै गर्नु होला। 1, यो कम्तीमा 15 सेकेन्ड, बढीमा 3 मिनट बस्न सकिन्छ यसमा। 2, 3, झन्झन तन्काउँदै जानुस्। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। 15 सेकेन्ड भयो। अब गहिरो सास तान्ने एकपल्ट। पहिला हातलाई नझार्ने, श्वास छोड्दै हातलाई यतिकै राखौँ, खुट्टा फट्याउँ। अब यो हातलाई फर्काउँदैछौँ, गहिरो सास तान्ने पहिला, श्वास छोड्दै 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 तन्काउनुस्। 1, 2, 3, 4, हातलाई बिल्कुल टी आकारमा। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। अब सास तान्दै अर्को दिशामा। 1, 2, 3, 4, हातलाई बिल्कुल टी बनाउनुहोस्, तल नझर्नुहोस्, माथि पनि नउचाल्नुहोस्, टी आकारमा। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सास तान्दै फेरि सिधा हात यतिकै सिधा राख्नुहोस्। एउटा खुट्टा होरिजोन्टल, अर्को भर्टिकल। गहिरो सास तान्नुहोस्, श्वास छोड्दै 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 माथि हेर्नुहोस्। हात बिल्कुल सिधा, डन्डा जस्तो सिधा, झन्डा जस्तो सिधा। पुरा शरीर तन्काउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सास तान्दै सिधा। अब अर्को दिशामा श्वास छोड्दै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सास तान्दै श्वास छोड्दै। अब यो हात बिस्तारै कम्मरमा लगेर जोडौँ, खुट्टालाई 1 फुट मात्रै फट्याउने।
यो कम्मर दुखेका रोगीहरूको लागि वरदान हो। ब्लड प्रेसर लो छ भने अलि रिङ्गाउँछ, त्यसलाई स्वाभाविक मान्नुस्। हाई छ भने यसले उपचारको काम गर्छ। गहिरो सास तान्ने, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 सास तान्दै अब यो हात माथि ल्याउँ, बिल्कुल माथि। अब श्वास छोड्दै अगाडि, तर अगाडि झुक्दा यदि ब्लड प्रेसर हाई छ भने धेरै लामो झुक्नै हुँदैन। यदि कम्मर दुखेको छ भने पनि अगाडि झुक्नाले ढाड कम्मरलाई समस्या ल्याउँछ। पछाडि झुक्ने सबै क्रिया औषधि हुन्छ, अगाडि झुक्ने सबै क्रिया समस्या हुन्छ। त्यसलाई अभोइड गरेर हाई ब्लड प्रेसर छ भने पछाडि नै झुकिरहने, कम्मरको दुखाइ छ भने पछाडि नै झुक्ने, अगाडिको अभोइड, त्यसलाई छोड्दिने। श्वास छोड्दै छोड्दै छोड्दै। अब यसलाई खुट्टा जोडेर गर्न सकिन्छ, क्लासिकल्ली फट्याएर गर्न सकिन्छ, आफ्नो सुविधा अनुसार गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 सास तान्दै माथि आउनु, बिस्तार बिस्तार हात माथि माथि माथि। अब श्वास छोड्दै खुट्टालाई पूर्व र पश्चिम तेर्स्याउने, मेच। गाह्रो हुने मान्छे कमजोर छ भनेर बुझ्नु। ढाडलाई सिधा पार्नु, ढाडलाई एकदमै मेचमा बसे जस्तो आरामसँग बस्नु। 1 2 सिधा पार्नु सर। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अब सास तान्दै सिधा। सुविधा खोज्दै नखोज्नु, सुविधा खोज्दै नखोज्नु आसन गर्दा, तर धेरै एक्सट्रिममा गएर पुरुषार्थ नगर्नु, मूर्खता हो त्यो। हेर्नुहोस् है, मूर्खता र साहसको बीचमा एउटै मात्र अन्तर हुन्छ। मूर्ख मान्छे एक्सट्रिममा जान्छ एकैचोटि, साहसी मान्छे एक्सट्रिममा जान्छ तर बिस्तार बिस्तारै जान्छ। त्यसकारण जाने त एक्सट्रिममै हो, तर स्टेप बाई स्टेप, एकैचोटि एक्सट्रिममा जानु हुँदैन। अनि मुड मान्छे मूर्ख भन्दा पनि तल हुन्छ। मुड मान्छे उसले त प्रयासै गर्दैन, ऊ त मुडा जस्तो बस्या बसे। मुडा जस्तो मान्छे नामै मुड, नामै मुडा। मुडा कसैमा माथि बस्नै सक्दैन, उसमाथि सबै बस्छ। अब हामी बस्ने प्राणायामको चरणमा छौँ, बसेर गरिने प्राणायाम। बस्दाखेरि हामीले जुत्ता र मोजा दुवै छोडेर खुट्टालाई जमिनमा जोडेका छौँ। यसरी जोड्दा जमिनबाट एनर्जी निस्कन्छ। हामीले बिजुली बत्ती बेला बेलामा अर्थिङ गरेर बाल्ने गर्छौँ। अर्थिङ भनेको तारलाई जमिनमा गाड्दिनु हो।
अनि बिजुली कसरी बल्छ त भन्नाले जमिनबाट आएको शक्तिले। आकाशबाट शक्ति आउँछ पोजिटिभ चार्ज, जमिनबाट शक्ति आउँछ नेगेटिभ चार्ज। अनि तपाईलाई थाहा छ ब्याट्री प्लस माथि हुन्छ माइनस तल हुन्छ, यो नेगेटिभ र पोजिटिभ चार्ज जोडेर ब्याट्रीले काम गर्छ। जिन्दगी पनि ब्याट्री हो। जब आकाश हुँदैन आफ्नो माथि शक्ति घट्यो, जब हामी जमिनमा टेक्दैनौँ शक्ति झनै घट्यो। अनि जहाँ शक्ति घट्छ त्यहाँ रोगै रोग पलाउन थाल्छ, मानसिक पनि शारीरिक पनि। त्यसकारण खुला आकाश र खुला धरती हाम्रो लागि वरदान हो। जहिले पनि हामीले यसलाई सेवन गर्न नसके पनि दिनको कम्तीमा आधी घण्टादेखि 2 घण्टा माथि आकाश तल जमिन भयो भने तपाईलाई रोगी पार्ने तत्त्व यो धरतीमा कम हुन्छ। तर दुर्भाग्य कि दुवै बिर्सिसके मान्छेले। अतः यसलाई ग्राउन्डिङ भनिन्छ। यो वैज्ञानिकहरूले भर्खरै रिसर्चले पत्ता के लगाए कि कोल्डदेखि क्यान्सरसम्म लाग्नुको पछाडि पनि शरीरमा फोहोर जमेर हो र यो फोहोर जमेपछि इन्फ्लेमेसन हुन्छ। इन्फ्लेमेसन बढ्दै गएर क्यान्सर हुन सक्छ। जबकि यो जमिनसँग जोडिँदा यहाँबाट आएको ऊर्जाले शरीरको फोहोरलाई फाल्दै गर्छ र हामीलाई भयङ्कर रोगबाट जोगाउँछ। अतः यो ग्राउन्डिङ। अब हामी श्वास क्रियामा जाँदैछौँ। संसारभरि हामीलाई हेरेर बसिरहनु भएका मित्रहरू, हामीलाई राम्ररी निहाल्नुस् अनि पछ्याउनुस्। श्वास फाल्ने पेट तान्ने, नाकबाट श्वास फाल्ने पेट तान्ने। यदि मेन्सुरेसन पिरियड चलिरहेको हो भने पेटलाई नचलाउने। यदि अल्सर छ भने पेटलाई नचलाइकन यो क्रिया गर्ने। यदि हर्निया पेटको छैन भने यो क्रियामा श्वास चलाउन सकिन्छ पेटसँगै, या पेट चलाउन सकिन्छ श्वाससँगै। तर हर्निया छ भने पेट नचलाइकन। सुरुका दिनमा 1 हप्तासम्म मस्कुलर पेन, शरीरमा अलिअलि दुखाइ हुन्छ, कसैलाई धेरै पनि हुन सक्छ। यो दुखाइ समस्या होइन, तपस्या हो। यसलाई स्वीकार्नुपर्छ, किनकि 2-4 दिनपछि यो सधैँको लागि जानेवाला छ। 2-4 दिनपछि यो दुखाइ सधैँको लागि जानेवाला छ। कम्तीमा 100 पल्ट श्वास तान्दै, श्वास फाल्दै, हात तल झार्दै, मुन्टो माथि, अब अर्को राउन्ड। हात सिधा, ढाड सिधा। यसलाई चाहिँ मलाई हेर्नुस्, यो सिधा सिधा तान्ने हो। यो यसरी तलमाथि होइन, सिधा सिधा। श्वास फाल्ने, हात तान्ने। अब तेस्रो आइटम प्रिपरेसन।
ढाड सिधा, मुन्टो माथि, आँखा बन्द। ओके, अब चौथो आइटम, हात सिधा। मलाई हेर्नुस्, यो जिउ चाहिँ यता जानुपर्छ। मुन्टो माथि। ओके, अब डोरी। मलाई हेर्नुस्, यो हात पुरा गोलो घुम्छ। उल्टो। ओके, अब शान्त एकछिन, नाकमा ध्यान ल्याउनुस्, श्वासलाई हेरेर बस्नुस्, श्वासलाई गनेर बस्नुस्। एकछिन ध्यान, श्वास भित्र पस्छ, बाहिर आउँछ, 1 2 3, श्वासलाई काउन्ट गरेर बस्नुस्। अब हामी यो ब्रिफ ध्यानपछि श्वास क्रिया, जसमा श्वास रोक्नुपर्छ, पतञ्जलिको सूत्र छ, श्वास प्रश्वासयोर गतिर्विच्छेदः प्राणायाम। दोस्रो सूत्र छ, ततः क्षीयते प्रकाशावरणम। अर्थात् श्वास प्रश्वासलाई रोक्नु नै प्राणायाम हो। जहाँ श्वास प्रश्वास रोकिन्छ त्यहाँ ततः क्षीयते प्रकाशावरणम भन्ने सूत्रले व्याख्या गरेको छ कि प्रकाश भनेको ज्ञान, आवरण भनेको अज्ञान। हामीलाई जिन्दगीभर दुखी बनाउने, कन्फ्युज बनाउने, पीडित बनाउने अज्ञानता हो। त्यो अज्ञानताको पर्दा तब हट्छ जब श्वासलाई रोकिन्छ। यदि तपाईले श्वास नरोकिकन श्वास क्रिया मात्रै गर्नुभयो भने यो शारीरिक फाइदा त यसले दिन्छ, फुर्ती दिन्छ, शान्ति पनि दिन्छ, आनन्द पनि बोध हुन्छ। तर यदि श्वास रोकिएन भने यसले तपाईको माइन्ड फ्रेमबाट आइरहेका, माइन्डको कारणले आइरहेका, मनको कारणले आइरहेका विक्षिप्तताहरू, मनका विक्षिप्तताहरू, पीडाहरू, दर्दहरू कहिल्यै समाप्त हुँदैन। याद राख्नुहोस् यो कुरा। त्यसैले यदि मनको दुःखबाट सधैँ मुक्त हुनु छ भने पतञ्जलिले यहाँ सूत्रमा भन्नुभएको छ, श्वासलाई विच्छेद गर्नुपर्छ। तर एउटा शर्त छ, ब्लड प्रेसर हाई भइरहेको छ भने श्वास रोक्न पाइएन, दमको रोगी छ भने श्वास रोक्न पाइएन, त्यस्तै छारे रोग छ भने श्वास रोक्न मिल्दैन, मुटुको रोग छ भने श्वास रोक्न मिल्दैन। यी चारवटा केसमा
ध्यान राख्नुपर्छ, अन्यथा अरू साथीहरूले श्वासलाई गहिरो गहिरो चलाउँदै जाने हो। अनि बिस्तारै बिस्तारै श्वासक्रिया गर्दै तपाईँका रोगहरू हट्दै गएपछि ब्लड प्रेसर बिस्तारै बिस्तारै नर्मलमा आउँदै जान्छ, दम निको हुँदै जान्छ, सबै रोग निको हुँदै गएपछि अनि श्वास रोक्न पाइन्छ। ओके, मुखलाई खोल्नुस्, गोलो बनाउनुस्, श्वास जोडसँग फाल्ने, जोडसँग तान्ने, यो भस्त्रिका स्टाइलमा हुन्छ। तान्दै फाल्दै तान्दै, मुन्टो माथि, टाउको, गर्दन, मुन्टो, ध्यान राख्नु, ढाड, जोडसँग। जोडसँग। अब सारा सास बाहिर फाल्नुस्, बाहिरै रोक्नुस्। मलद्वारलाई खुम्च्याउनुस्, यसलाई मूलबन्ध भनिन्छ। पेटलाई भित्र तान्नुस्, यसलाई उड्डियान बन्द। घाँटी थिच्नुस्, यसलाई जालन्धर बन्द। यो तिनैवटा बन्द लागेपछि यसलाई त्रिबन्ध भनिन्छ। जबरजस्ती श्वास रोक्ने जिन्दगी समस्या होइन, तपस्या हो। यदि शरीरलाई दुःख दिएन भने मनले दुःख पाउँछ, यदि शरीरले दुःख पाएन भने मनले दुःख पाउँछ, शरीरले दुःख पाएन भने मनले दुःख पाउँछ। अहिलेसम्म जिन्दगीभर हामीले शरीरलाई पुल्याएकै कारणले गर्दा मन पीडित भएको हो, मन विक्षिप्त भएको हो, मन विक्षिप्त भएको हो। त्यसकारण शरीरलाई पुल्याउने गर्नु हुँदैन, यसलाई पीडा दिनुपर्छ, यसलाई दर्द दिनुपर्छ। यो दर्द पाएन भने हुर्कँदैन, मनले दर्द पायो भने बर्बाद हुन्छ, तनले दर्द पाएन भने तन बर्बाद हुन्छ। एउटालाई दर्द दिनु हुँदैन, अर्कोलाई दर्द दिनै पर्छ। त्यसकारण शरीरमा कम्पन नउठेसम्म रोक्नु, भित्रबाट काँपे जस्तो अनुभव नभएसम्म। बटम लाइन यही हो, श्वास रोक्दा भित्रबाट कम्पन आयो भने बल्ल गएर श्वास छोड्ने। ओके, अब श्वास भित्र तान्ने। अघिको बहिर्कुम्भक, अब अन्तर्कुम्भक। श्वासलाई टाइट गरेर बस्नुस्। कम्तीमा आधी मिनट, बढीमा 2 मिनट। अन्तर्कुम्भक कम्तीमा 15 सेकेन्ड, बढीमा 1 मिनट। यो बहिर्कुम्भक कम्तीमा 1 मिनट। यसलाई फेरि बुझ्नुस्, बहिर्कुम्भक भनेको बाहिर श्वास छोडेर रोक्नु हो। बाहिर श्वास छोड्नुलाई बहिर्कुम्भक, त्यो 15 सेकेन्ड कम्तीमा, बढीमा 1 मिनट रोक्ने हो। यो अन्तर्कुम्भक, अन्तर्कुम्भकमा कम्तीमा 30 सेकेन्ड, बढीमा 2 मिनट। बटम लाइन, शरीर चाहिँ भित्रबाट कम्पन नछुटेसम्म, हल्का कम्पन नभएसम्म रोकिराख। ओके, अनि यो पनि बुझ्नुस्, दुनियाँमा झन्डै 1/4 मान्छेलाई मानसिक समस्या छ, मानसिक रोगै छ, र अर्को 1/4 त्यो रोगको क्यूमा बसिसकेका छन्। या त रोगी छन् मानसिक, या त मानसिक रोगी हुने तर्खरमा छन् मान्छेहरू। र मानसिक रोगै भइसकेपछि त्यसको लक्षण के हुन्छ? मानसिक रोग भइसकेपछि उसले श्वास गहिरो तान्न छोड्न सक्दैन। फेरि पनि सबैले बुझ्नु होला, मानसिक रोग भइसकेपछि गहिरो श्वास तान्न, गहिरो श्वास छोड्न सक्दैन। यो मानसिक रोग भइसकेको लक्षण हो। र गहिरो श्वास तान्न र छोड्न सकेन भने अक्सिजन पुग्दैन मस्तिष्कलाई। अक्सिजन पुगेन भने मस्तिष्क झन् कन्फ्युजनमा जान्छ। अनि त्यो कन्फ्युज मस्तिष्कले फेरि श्वास तान्दैन, गहिरो नतानेपछि फेरि कन्फ्युजनमा जान्छ। यसरी यो दुष्चक्रमा फस्छ। अतः
श्वास गहिरो तान्नु छोड्नु सक्नु भनेकै म स्वस्थ छु भन्ने सिम्बल हो। जति गहिरो श्वास तान्न सकिन्छ, जति छोड्न सकिन्छ, म मानसिक रूपमा स्वस्थ छु भन्ने परिचायक हो, सिम्बल हो। र जति हाम्रो श्वास तान्न छोड्न सक्दैन, हामी मानसिक रोगमा फँसिसकेका छौँ र फस्नेवाला छौँ भनेर बुझ्ने हो। त्यसकारण यो गहिरो गहिरो श्वास तान्नुको पनि मनोविज्ञानसँग गहिरो ताल्लुक छ, सम्बन्ध छ। अब अर्को राउन्ड हामी उठेर गर्छौँ। संसारभर हामीलाई हेरेर बसिरहनुभएका मित्रहरू, यहाँहरूले ड्युटीमा हुनुहुन्छ भने उठेर पनि गर्न सक्नुहुन्छ, बसेर पनि गर्न सक्नुहुन्छ, या बिरामी हुनुहुन्छ खाटमा पल्टिरहनु भएको छ भने पल्टेर पनि गर्न सक्नुहुन्छ। अनि मैले भने श्वास क्रिया गहिरो क्रिया भएन भने मानसिक समस्या बल्झिँदै जान्छ। त्यसैले संसारभरका प्यारेन्ट्सहरू हो, मेरा छोराछोरीलाई के समस्या भयो भनेर हेर्नै पर्दैन। उसले श्वास गहिरो फेरिरहेछ कि छैन त्यसलाई हेर्नुहोस्। उसले श्वास गहिरो फेरिरहेछ छैन भने ऊ मानसिक रोगी भइसक्यो या हुने तर्खरमा छ। त्यसकारण छोराछोरीलाई बचाउनु छ भने उनीहरूलाई श्वास फेर्न सिकाउनु पर्छ र उनीहरूलाई सिकाउनलाई आदेशले सिक्दैन, उपदेशले सिक्दैन, तपाईँले आफैले गरेर देखाउनु पर्छ। त्यसकारण जबसम्म आमा बाबा सुध्रिँदैनन्, छोराछोरी यो दुनियाँमा सुध्रिनेवाला छैनन्। याद राख्नुहोस् यो कुरालाई। त्यस्तै जबसम्म टिचरहरू सुध्रिँदैनन् तबसम्म विद्यार्थीहरू सुध्रिँदैनन्। यसैले जे कुरा हामी अरूलाई सेयर गर्नु छ त्यो आफूमा नआएसम्म अरूलाई सेयर गर्न सकिँदैन। ओके, अब प्रिपरेसनमा क्रिया त्यही हो, श्वास छोड्दै तान्दै। जोडसँग ओके, अब यसलाई मोड्नुहोस्, यो खुट्टालाई डरै राखेर मोड्नुहोस्। जिउलाई सिधै ओके, अर्कोतिर ओके, अब पछाडि अब अगाडि ओके, अब सिधा उभिनुहोस्। अब सारा सास बाहिर फाल्नु। एमएसलाई टाइट, पेटलाई भित्र, चिनलाई लक, पुरा टाइट। शरीरमा कम्पन नउठेसम्म टाइट गर्नुहोस्। अब गहिरो सास ताने। अब दुई बन्द, मलद्वार र चिन मात्रै।
ओके, अब बसौँ। अब अन्तिम धक्का सबभन्दा जोडसँग। अब सारा सास बाहिर, बहिर कुम्भक। मलद्वार खुम्चाउने, पेटलाई तान्ने, चिउँदो लक, यसलाई बहिर कुम्भक। कम्तीमा 15 सेकेन्ड, बढीमा 1 मिनट। अब सास तान्दै, गहिरो सास, 2 बन्द। कम्तीमा आधी मिनट, बढीमा 2 मिनट। ओके, अब ढाड सिधा। अब हामी ध्यानको प्रक्रियामा छौँ। मुद्रा बनाउनुस्। यसलाई प्राण मुद्रा भनिन्छ। प्राय जसो रोग त यति मुद्राले पनि ठिक पार्छ यदि 24 मिनट बिहान र बेलुका गर्ने हो भने शास्त्रानुसार। दोस्रो मुद्रा या त साम्भवी यहाँ हेर्ने या त अगोचरी। अहिले सजिलोको लागि अगोचरी गरौँ। यो टुप्पोमा, नाकको टुप्पोमा हेरौँ। गहिरो सास तान्नुहोस्। गहिरो 1 2 3 गरेर गहिरो, झन् गहिरो, झन् गहिरो, गहिरो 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 पुरा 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 सास। अब छोड्नुहोस्। पूरा सास फाली। अब फेरि तान्नुहोस्। अझ तान्नु, अझ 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 गहिरो गहिरो गहिरो। अब फाल्ने। पूरा फाल्यो, फेरि तान्ने। पूरा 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 पूरा। ओके, अब ढाड सिधा, गर्दन सिधा। अब हामी ध्यानमा छौँ। नाकको टुप्पोमै हेर्दै गर्नु होला। जब आँखा साह्रै पिरो हुन्छ अनि मात्रै बन्द गरौँ। ढाडलाई सिधा पार्ने। अरू सारा शरीरलाई ताबामा राखेको घिउ पग्ले जस्तै पुरा पग्लेको अनुभव गर्ने, ढाड बाहेक। अब ध्यान नाकका प्वालमा। श्वास भित्र जान्छ, कहाँ कहाँ छोएर जान्छ त्यसलाई अनुभव गरौँ। श्वास बाहिर आउँछ, कहाँ कहाँ छोएर आउँछ त्यसलाई अनुभव गरौँ। श्वास भित्र जान्छ, तातो हावा अथवा चिसो के भएको छ त्यसलाई अनुभव गरौँ। बाहिर जान्छ, तातो चिसो के भएको छ अनुभव गरौँ।
अक्सर श्वास पस्दा चिसो हुन्छ, बाहिर आउँदा तातो हुन्छ। अब कुन नाकको प्वालबाट श्वास छिरिरहेको छ, कुन नाकको प्वालबाट श्वास बाहिर निस्किरहेछ, यसको पनि हेक्का राखौँ अनि गन्दै जाउँ। कम्तीमा 300 वटा श्वास गरौँ। तीन सय वटा श्वास गरेपछि लगभग 10 मिनट पूरा हुन्छ। यो 10 मिनटको ध्यान अभ्यासले दिनभरि तनाव मुक्त रहन सघाउनेछ। डिप्रेसन होस्, एंजाइटी डिसअर्डर होस्, अनिद्रा होस् या रिस होस्, यो सबै कुरा समाधान गर्ने एउटा अद्भुत सूत्र हो ध्यानमा डुब्नु। र ध्यानमा डुब्नु वैज्ञानिक विधि हो, त्यसलाई नम्बरसँग जोड्नु। बीच-बीचमा मन भट्किरहेको हुन्छ, त्यो स्वाभाविक हो। मेरो मन भट्कियो, बाहिर गयो भनेर पीडित हुनु पर्दैन। फेरि नम्बरमै फर्काउने हो। र मात्र ध्यानको शर्त छ, हात गोडा एकचोटि मुद्रामा बसेपछि नचलाउने, नहल्लाउने, ध्यान नसकेसम्म। दुई दाँतको बीचमा खाली राख्नुस्, जिब्रो तालुतिर टाँसिएको होस्, शरीर लुज होस्, मन बेला बेला भट्कन्छ। त्यो भट्कनु समस्या होइन, त्यसलाई फर्काएर ल्याउन नसक्नु समस्या हो। त्यसैले हामीले नम्बर जोडेका छौँ। मन भट्किएपछि फेरि फर्काएर अघिल्लो नम्बरमा जोडेर अगाडि बढ्नु। यो ध्यान उठेर पनि गर्न सकिन्छ। यदि तपाईँ ड्युटीमा हुनुहुन्छ भने, त्यस्तै ठाउँ पर्यो भने आरामसँग उभिने, अरूले डिस्टर्ब नगर्ने ठाउँमा, र यो ध्यानलाई चालू राख्न सक्नुहुनेछ। हुन्छ, यो ध्यानलाई चालू राख्न सक्नुहुन्छ। यो ध्यानलाई चालू राख्न सक्नुहुन्छ उठेर पनि। खाटमा हुनुहुन्छ, पल्टिएको अवस्था छ भने यो ध्यानलाई पल्टिएर पनि चालू राख्न सक्नुहुन्छ। ध्यानको गहिराई बढ्दै गयो भने अरू नै तपाईको डीएनए को टेलोमेरलाई समेत चेन्ज गर्न सक्छ। यो नोबेल पुरस्कार जितेका एलिजाबेथ ब्ल्याकबर्न जस्ता साइन्टिस्टहरूले प्रमाणित गरिसकेको कुरा। अरू नै धेरै गहिरो ध्यानले तपाईको डीएनए, जसलाई ब्लू प्रिन्ट अफ लाइफ भनिन्छ, जीवनको नक्सा भनिन्छ, गहिरो ध्यानमा ब्लू प्रिन्ट अफ लाइफ पनि बदलिएको पाइएको छ। साइन्टिफिकल्ली
प्रमाणित भएको कुरा हो। त्यसकारण मानव सभ्यताले जन्माएको सबभन्दा सुन्दर कुरा मेडिटेसन। ध्यान सबैको आशा हो। जिन्दगी जतिसुकै बिग्रिसकेको किन नहोस्, यसले नयाँ मस्तिष्क निर्माण गर्न सघाउँछ। यसले डीएनएलाई चेन्ज गर्न सघाउँछ। यसले नयाँ सृजनशीलता जन्माउन सघाउँछ। अर्को शब्दमा भन्ने हो भने यसले फेरि एकचोटि नयाँ जन्म सुरु गराउँछ। आज संसारमा करोडौं करोड मान्छेहरू ध्यान गरिरहेका छन्। त्यो के राष्ट्रपति के ओलम्पिकमा स्वर्ण पदक जित्ने खेलाडीहरू के महानतम साहित्यकारहरू के हलिउडदेखि लिएर बलिउडदेखि लिएर सबै क्षेत्रका कलाकारहरू के शान्तिको लागि शरण पर्ने ठाउँ सबैको थलो बनेको छ ध्यान। ध्यान ध्यान धेरैले लाभ उठाइरहेका छन्। धेरैले लाभ उठाइसके। अब पालो तपाईं। जय। कम से कम 10 मिनट ध्यान 300 श्वास गरेपछि पुग्छ। समय छ भने 2 घण्टा तन्काउन सकिन्छ एक स्ट्रेचमा। अब हामी यहाँको कार्यक्रम विसर्जन गर्दै अन्त्यमा शेयरिङ गर्दैछौँ हग थेरापीबाट। Thank you.